यो चाहिँ एकदम यस्तो यस्तो कुराहरू चाहिँ मलाई इतिहाससँग जोडिएर आउँछ जस्तो लाग्छ क्या। हामी कस्तो समाजमा रेज भएको मान्छे हौं त। हामी त पक्कै पनि अहिलेसम्म नि पुरुषवादी त्यो सत्ताले हामीलाई डोर्याएको हो नि त यहाँसम्म आइपुग्दाखेरि त हैन। महिलाको आवाजहरू त त्यति बेलैदेखि दबाइएको हो नि त हैन। अनि अहिले पनि जस्तै मानव सानो उदाहरण दिन्छु तपाईँ भन्नु होला हैन। मलाई एउटा आइरा हुन्छ त्यस्तो कुराहरू भइरा हुन्छ हैन। मलाई चाहिँ नि अथवा फोनमा कुरा गरेर चाहिँ भिडियोको लागि भनेर म कहीँ भेट्न जान्छु, उहाँहरूले मलाई देख्नु भएको हुँदैन किनकि उहाँ लिरिसिस्ट हुनुहुन्छ धेरै जसो हैन। अनि उहाँहरू यो फिल्डबाट अलिक टाढा हुनुहुन्छ तर अब आफ्नो आर्टलाई अब भिडियो बनाउन त भनेर भन्न आउनु भएको हुन्छ नि। अनि मलाई देख्ने बित्तिकै उहाँहरूको रियाक्सन के हुन्छ भने एक त उहाँहरू महिला पहिले विश्वास उडिसकेको हुन्छ, त्यहाँमाथि मलाई देख्नुहुन्छ फुच्ची केही न कामको हैन। अनि के लाग्छ उहाँहरूलाई त्यो ट्रस्ट नै लाग्दैन क्या। एक त केटी मान्छे, त्यहाँमाथि उमेर मच्योर छैन हैन। अनि मलाई देख्ने बित्तिकै ए उहाँ पो हो अनि तपाईँ सक्नुहुन्छ त भनेर मलाई कतिजनाले डाइरेक्टली सोध्नु भएको छ क्या। यो कुरा यो एक्सन हुनु, यो रियाक्सन हुनुको पछाडि लामो एक्सन जोडिएर आउँछ जस्तो लाग्छ कि मलाई। जुनै पनि कुराको एक्सनको पछाडि रियाक्सनको पछाडि एक्सन धेरै धेरै थरीको कुराहरूले जोड दिएर आउँछ के। सम्भवतः हामी कुन सोसाइटीबाट बिलङ गर्छौं, कस्तो खालको किन परिवर्तन चाहेको छैन त। केटीले उठाएको इस्युजमा चाहिँ किन यसलाई एकदमै सतही रूपमा लिइराखेको छ त भन्ने कुराले चाहिँ आज हाम्रो यो डिस्कस एक त डिस्कसै कहाँ भएको छ ल भन्नु न। यो कुरालाई लिएर डिस्कसै कहाँ भएको छ। मैले आज एउटा कुरा भन्छु, भोलि के हुन्छ ट्रोल हुन्छ के हुन्छ अथवा एउटा र्याङ्किङ हुन्छ, कसले बोल्यो कसले बोलेन, यो कुराहरू म्याटरै राख्दैन के। त्यो हिसाबले सोच्दाखेरि जस्तो मैले भन्दा आर्टिस्टले जो चाहिँ एउटा प्रिभिलेज लिटरेट मान्छेले उठाइरहेछ नि त यो विषय। त हामीले अर्को वर्गलाई नसोचौँ। अहिले त फिल्म सेक्टरमा आएर एउटा नाम स्थापित गरेको नायिकाले अथवा नायकले जसले एउटा भोइस उठाइरहेछ भने ऊ त प्रिभिलेज कन्डिसनमा छ। के को कारण प्रिभिलेज छ भन्दाखेरि लिटरेट छ नि त। ऊ लिटरेट छ, उसले बुझेको छ। तर पनि त्यो बुझाइमा पनि के चाहिँ देखिएन भने त्यो म्याच्युरिटी के भयो भने उसले कि त लतिर त गएकै छैन मान्छे हैन। र मिडिया ट्रायलमै मात्रै खुसी भएको पनि देखियो हैन एउटा केसमा। र त्यतिसम्म आयो भन्नु पनि पर्यो फेरि, किनभने दबाईको त अगाडि त्यतिसम्म भए पनि आयो है धन्न, यतिमा पनि डिस्कस भयो भन्नु पनि पर्ने स्थिति छ नि त सन त हैन। तर अब त्यो इस्युमा चाहिँ त्यसलाई त एउटा गन्तव्यमा त पुर्याउनै पर्यो नि त। नत्र त यसरी त त्यो देखिन्छ क्या जति बेला पनि। यो अहिले रिसेन्ट केस साम्राज्ञी राज्यलक्ष्मी शाहको उहाँको केस मात्रै होइन, योभन्दा अगाडि आएथे क्या यस्ता केस। त्यो आएर सुकेर पनि अहिले यो केस आयो, यो पनि सुक्यो। मतलब यस्ता यो भयो। तर त्यसको कन्क्लुजन हैन, मान्छेले त्यो गल्ती गर्दाखेरि केसँग पुग्दो रहेछ अथवा त्यो गल्ती हो या होइन, यो केही नै भएन क्या। यहाँ के भयो भन्दाखेरि मिडियासँग आयो, मिडियामा कुरा भयो, सबैले बुझे, फेरि सबै शान्त भए, कति चुपचाप भयो। अब यस्तो यो केस हो नि त। यो त होइन नि त चाहेको हैन। त्यो त होइन नि त मान्छेले खोजेको त। जसले भनेछ अथवा जसले पीडित छ त्यो पीडित त त्यो होइन नि त खोजा त उसले। तर यो केसमा चाहिँ क्या उहाँ लिटरेट, उहाँ प्रिभिलेज हुनुभयो अरे। मलाई चाहिँ उहाँले त्यो आर्ट गर्न सक्नुभयो जस्तो लाग्छ। म चाहिँ एकदम ह्याट्स अफ, किनकि उहाँले यो चाहिँ सोच्नु भएन कि भोलि मैले काम पाउँछु कि पाउँदिनसँग। फेरि मलाई जहाँसम्म लाग्छ कि उहाँले त्यो ललाई इग्नोर गरेर अथवा मिडियाबाजी गर्नलाई मात्रै त्यो गरेको होइन। उहाँले आफ्नो, मैले त स्टार्टिङदेखि नै उहाँको हेरिरहेको छु होइन। उहाँले चाहिँ एउटा आफ्नो एक्सपिरियन्स मात्रै नाम नतोकिकन भन्नुभएको थियो जहाँसम्म मैले हेरेँ होइन। उहाँले नाम नतोकिकन भन्नुभएको थियो। अनि पछि त्यो एक्सनको रियाक्सन आएपछि चाहिँ यो चिज चाहिँ उहाँले नाम तोकेर अरूले थाहा पाउनु भएन कि त्यो चाहिँ जोडिएर आएको। यो केसमा स्पेसिफिक त ठिक छ, मैले उदाहरण होइन, तर स्पेसिफिक नहुँ। योभन्दा अगाडि पनि थियो नि त यस्तो। यो भोइस त आएका थियो नि त, कतिबाट आए, कतिबाट दबाई यस्तो हो क्या। जस्तै त्यही त अघि नै मैले भनिन, हामी के चिजमा बढी फोकस छौँ, हामी के चिजलाई लिन्छौँ भन्ने कुराले म्याटर गर्छ क्या। मान्छे तपाईँ एउटा कुरा भन्नुहुन्छ भने यहाँ हेर्नु है, जस्तै यो थुप्रै कुराहरू छ कि। यो जस्तै यो मैले किन यो अस्तित्व स्वीकार, मैले चाहिँ इभन पछिल्लो समय आएको जातीयताकै कुरा उठाउँदाखेरि पनि मैले चाहिँ जातको एकदम स्पेसिफिक कुरा उठ्नु भन्दा पनि अस्तित्व स्वीकारको आवाज उठ्नुपर्छ भन्नुको कारण के भने
अस्तित्व स्वीकार भएपछि यो समस्याहरू आफै समाधान हुँदै जान्छ क्या। मैले तपाईलाई तपाईँ मान्छे भनेर त स्वीकार गर्नु पर्यो नि त। तपाईँको आफ्नो फिलिङ्स छ, तपाईँको आफ्नो भोगाइ छ, तपाईँले राख्न पाउनु एउटा प्लेटफर्म छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, त्यसलाई हामीले जायज रूपमा लिनुपर्छ भनेर त स्वीकार गरिदिनु पर्यो नि त। उहाँको भोगाइलाई भोगाइ नै नबोकेर अनि नाना थरी टिका टिप्पणीहरू गरेर हिरोइन हुन आएको मान्छे चाहिँ यतिसम्मको छुवाई सहन सक्नुपर्छ भनेर यस्ता वाहियात टिका टिप्पणीहरू अगाडि बढ्दै जान्छ भने अनि त्यस्ता टिका टिप्पणीहरूले चाहिँ यस्ता कुराहरूलाई हाइड गर्न खोजिन्छ भने अनि यसको टुङ्गो लाग्छ त? लाग्दैन। एक्ज्याक्टली मेरो पोइन्ट पनि त्यही हो, लाग्दैन क्या। टुङ्गो लागेन नि त, लागेन नि अहिले पनि होइन। लाग्दैन किनकि यस्तो हो क्या, हरेक कुराको जस्तै 1+1=2 भने जस्तो छैन क्या यहाँ। किन छैन भने यो त कसैको अरूको मानसिकतामा भर पर्ने कुरा हो। भोलि यस्ता दिनहरू दोहोरिन्छन्, पक्कै दोहोरिन्छन्, तेरिन्छन्। किनकि हरेक मानसिकताको मान्छे यहाँ हुनुहुन्छ। हामीसँग फेरि उदाहरण पनि भएन कि केही भएको क्या होइन, निकायबाट अथवा कहीँबाट केही कन्क्लुजनमा गएको उदाहरण नभएको कारणले पनि फेरि तेरिन्छ तपाईँले भने जस्तै। यहाँ हेर्नु है, जस्तो कस्तो छ भने एक त यहाँ हेर्नु, जस्तै मानौ एउटा सामान्यतया ल उहाँ जो पीडित हुनुभयो अथवा जो पीडक हुनुभयो, पीडकले पनि त्यो कुरा बाहिर निस्किसकेपछि एउटा तनाव हुन्छ होला होइन, एउटा काउन्सिलिङको व्यवस्था त छैन। एक्ज्याक्टली। त्यसबाट बाहिर निस्किन मानौ मैले एउटा कुरा केही गरेँ, मलाई त एउटा टर्चरहरू आयो भने अब मलाई काउन्सिलिङको जरुरी छ, उसलाई यहाँबाट बाहिर निकाल्न जरुरी छैन। एउटा यति सानो प्रोसेस त हुँदैन। एक्ज्याक्टली। भनेपछि यो टुङ्गो लाउने कुराहरू त सम्भव भन्दा बाहिरको कुरा। दुःखद हो यो जस्तो लाग्छ मलाई पनि। चाहिने कुरा हो, किनकि कुनै पनि मुद्दा, यो त मुद्दा उठेको हो नि त। मुद्दा भनेको त छिनो फानो लाउनै पर्ने कुरा मात्रै मुद्दा हुन्छ क्या। एक्ज्याक्टली, मेरो पोइन्टै यही हो क्या होइन। दुःखद हो नि त, हामीसँग त उदाहरण छैन यसले चाहिँ न्याय पायो अथवा यो चाहिँ कन्क्लुजनमा गएको थियो, यो चाहिँ सही भयो, छैन नि त हामीसँग। त्यो दुःखद लाग्छ। र हामी प्रिभिलेज एजुकेटेड जसले फिल्म लिटरेट अथवा त्यो माहौल बुझ्ने अलिकति पढेकोले पनि त्यो लाउन नसकेको देखियो क्या होइन। यो कुरा चाहिँ मलाई प्रब्लमेटिक लाग्यो होइन, किनभने यसले त के गर्यो त, यसले कहाँ पुर्यायो र त्यो उठ्नुको औचित्य के भयो त? केही भएन होइन। यसले मुद्दाको स्वरूप नै लिन बाँकी छ क्या। मुद्दाको स्वरूप कतिखेर लिन्छ भने जतिखेर त्यो मुद्दाभित्र त्यो उठाइएको मुद्दामा चाहिँ मान्छेले आफूलाई पनि पाउँछ, त्यसपछि मात्रै लगभग केही हदसम्म फेरि पुरापुर एकदम यो एकदम मैले भने जस्तो एकदम छिनोफानो अथवा भोलिको दिनमा नदोहोरिने गरी त्यस्तो यो त अपराध हो नि त। अपराधको टुङ्गो भनेको तपाईँको त्यो सजाय हुन सक्ला, तर अपराधको तपाईँको टुङ्गो अब यहाँदेखि चाहिँ यो अपराध चाहिँ कहिले पनि हुँदैन अरे भन्ने त्यो चाहिँ हुँदैन। त्यो त पक्कै पनि हुँदैन। तर कस्तो भने अपराध भइसकेपछि अपराध नै हो यो होइन। पहिला सुरु आरोप हुन्छ, त्यो आरोप कि स्वीकार हुन्छ कि चाहिँ नि प्रुभड हुन्छ कि चाहिँ नि डिसमिस हुन्छ, त्यो कि आरोप मात्र भइरहन्छ कि त्यो अपराधमा परिणत हुन्छ। यदि अपराधमा परिणत भयो भने सजाय पाउनु पर्यो, यदि आरोप हो भनेदेखि जसलाई आरोप लागेको हो उहाँले अब आफ्नो तर्फबाट अगाडि बढ्नु पर्यो। अब त्यस्तो भएको छैन, यहाँ त कुरा धेरै भयो कि काम थोरै भयो क्या। त्यो कस्तो भइदिन्छ नि, यहाँ फेरि दुईटै कुरा हो नि त। एउटा पीडकले पनि उसलाई प्रुभ गिल्टी के अरे आफूलाई अधिकार हुन्छ कि म प्रुभ गर्न चाहन्छु म होइन यो भन्न, उसलाई पनि अधिकार हुन्छ र लाउनेलाई पनि पुष्टि गर्ने अधिकार हुन्छ क्या। त्यो त्यसरी हो नि त वास्तवमा यो चिजहरू त। किन म चाहिँ यो कुरामा चाहिँ होइन यस्तो कुराहरूमा चाहिँ प्रमाण हुँदैन। एउटा कुरा चाहिँ एकदम कम्प्लिकेटेड छ। एक्ज्याक्टली। मलाई तपाईँले भेटेर कोही पनि नभेटाएको ठाउँमा मलाई तपाईँले भेटेर मानव असभ्य शब्द बोल्नु भयो भने अब त्यो के म रेकर्डर त बोकेर हिँड्दिनँ न, म क्यामेरा भिडियो के बोकेर हिँड्छु। अब मैले त्यहाँ के भन्न सकेँ भने मैले तपाईँको आँखामा जुदाएर तपाईँले मलाई मुख छाड्नु भयो भनेर भन्न सकेँ, तपाईँले पनि मेरो आँखामा हेरेर मैले छाडे होइन भन्न सक्नु होइन। त्यो चाहिँ मानवीयताको कुरा हो क्या। त्यो चाहिँ आफू कतिको आफूसँग इमान्दार छ भन्ने कुरा हो क्या। अनि फेरि यो एकदम सेन्सिटिभ हो। यो कुराले चाहिँ कोही मान्छे क्यामेरा बोकेर पुगेको हुँदैन, रेकर्डर बोकेर पुगेको हुँदैन होइन। त्यो एउटा व्यवहारको कुरा रह्यो। र कुनै इस्युमा चाहिँ त्यो प्रुभ हुने ठाउँ चाहिँ रहेको हुन्छ। जस्तो फर इक्जाम्पल सुटिङ सेटमा छ भने त त्यहाँ एउटा हुन्छ नि त मान्छेको हुन्छ नि। फेरि यो यस्तो पनि हुँदो रहेछ जस्तो लाग्छ क्या मलाई। सुटिङ सेटमा मान्छेले सुरुमै प्रोड्युसरहरूले एउटा खालको त्यो ब्रिफिङ दिएको छैन। यहाँ कसैलाई भयो भने डाइरेक्ट भन्ने मलाई यो पनि भने हुँदैन होला सायद, अनि त्यसरी पनि डिसमिस हुन्छ है जस्तो पनि देखिने। किनभने नत्र त एउटा
काउन्सिलिङको सिस्टम मैले किन भने म्यानेजमेन्ट यस्तो क्या यो चिजहरूलाई जब एक्सक्युजेसको रूपमा लिन थाल्छ नि मान्छेले मलाई मिसबिहेभ गर्न सक्नु ओभरअल भनौँ न यो इन्डस्ट्रीमा अथवा के मैले एउटा मैले मेरो फेसबुकमा मैले सेयरै गरेको थिएँ कि हिरोइन हुन आएपछि यस्तो हाँस्दै होइन उहाँले त्यो कुरालाई यति उडाउनु भएको छ कि उसको त्यो भावनाको कुनै कदरै छैन होइन मैले एउटा उदाहरण मात्र दिएको कि हिरोइन हुन आएपछि अङ्गालो हाल्न लजाउने यस्तो चुमा चाटी त भइहाल्छ नि भनेर एक्सक्युजेस यो चाहिँ सामान्य तरिकाले लिनाले त बिगारेको छ नि अनि भोलि के हुन्छ नयाँ आउने बित्तिकै किन भनेर तँलाई पर्ने बित्तिकै किन भनेन भनेर भन्दा चाहिँ यस्ताहरूले बिगारेका छन् क्या किन बिगारेका छन् भने उसलाई एउटा टाइमसम्म के लाग्छ नि नबा यस्तै नै पो हुने हो कि त्यो माहौल बुझ्ने एउटा समय लाग्छ क्या त्यो त एक्ज्याक्टली मैले आफैले पोस्ट गरेको कुरा हो होइन साम्राज्ञी उहाँहरूको केसमा पनि मैले किनभने मान्छेले प्रश्न हाम्रो यो हुनु हुँदैन कि किन ढिलो भनौँ भनेर प्रश्न यो होइन यो त हुन्छ मान्छे जहिले छुन्छ त्यसले भन्छ नि त्यो त उसले टाइम लिएला उसको समय त्यस्तो थियो होला त्यो अलग कुरा हो तर मेरो कुरा के हुन्छ भने एकदम स्ट्रङ पोइन्ट छ स्ट्रङ पोइन्ट भन्नाले त्यो कुरालाई चाहिँ सार्थकतातिर लाने प्रयास चाहिँ गरोस् अथवा माहौल क्रिएट कसैले गरिदियोस् क्या त्यो व्यक्तिलाई जसले निकाल्दैछ किनभने हाम्रो त त्यो हो नि त मिडियाले पनि त्यही गरोस् अरूले पनि त्यही गरोस् भन्ने चाहिँ मेरो चाहना हुँदैन मैले त्यो भने चाहिँ कसैले यो प्रश्नै होइन क्या किन ढिलो भनिस् भन्ने त प्रश्नै हुँदैन नि कतिपय केसमा सिचुएसन हेर्दाखेरि त होइन यो अझ फिल्म सेक्टरमा त त्यो नहोला किन भोलि काम पाउनुहुन्छ एउटा अलग कुराहरू भयो होइन यो विषय सायद यो कुराले पनि अब किन ढिलो भनिस् भन्ने त क्वेसनै हुँदैन जस्तो मलाई पर्सनली फिल हुन्छ होइन किनभने त्यो त क्वेसनै होइन नि त्यस्तो पनि क्वेसन हुन्छ त किनभने मान्छेको त समय हो नि त एउटा उसले लिन्छ होला उसको टाइम लिएला उसले खुल्नलाई लिएला कस्तो सेन्सिटिभ इस्यु छ त्यो अलग कुरा हो तर खुलेपछि चाहिँ त्यसलाई सार्थकता दिन्छ दिँदैन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो क्या होइन के हिसाबले कुरा हुनु पर्छ जस्तो मलाई लाग्छ भने यदि होइन फेरि हाम्रो साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ लेडिजहरूलाई चाहिँ एउटा त्यो गड गिफ्टै होला सायद के हो होइन कुन तरिकाले छोइराखेको छ मान्छेले त्यो हिन्ट चाहिँ उसलाई एकदमै थाहा हुन्छ अब यो चाहिँ एकदमै हो सायद मेरो कुरा यो कुरा सुन्दै गर्दाखेरि चाहिँ मोर महिलाहरू साथीहरूलाई अथवा केटी मान्छेहरूलाई यो धेरैले मलाई पर्सनली पनि भनेछ त्यो थाहा पाइहालिन्छ नि यो इन्टेन्सन मान्छेको भनेर धेरैले भनिरहेको किन तरिकाले छोएको छ भनेर उसले सायद सामान्य यसरी हात मात्रै लगाओस् कि तर त्यो उसको इन्टेन्सन एकदमै थाहा हुन्छ कि त्यो हामीलाई केही पनि भन्नु भनेको नै थाहा हुन्छ अनि त्यो कुराहरू कतिखेर चाहिँ कस्तो बेलामा चाहिँ आफैलाई कन्फ्युजन हुन्छ भने राम्रै तरिकाले कुरा गरिरहेछ र मलाई त्यो फिल भयो भनेदेखि चाहिँ बा न होइन कि बा मेरो त्यो जुन फिल भयो त्यो पो गलत हो कि भन्ने हुनसक्छ तर बिस्तारै इन्क्रिज हुँदै गएपछि चाहिँ अनि कन्फर्म हुन्छु कि हुने रहेछ भनेर हो एक्ज्याक्टली त्यो फेरि टाइम पनि त अब तपाईँले यो एकदमै सही कुरा हुनु त्यो टाइम पनि त हुन्छ नि सायद कहिलेकाहीँ त मान्छेको दिमाग न हो होइन कस्तो हुन्छ फर इक्जाम्पल म नै यहाँ बसिरहेको छु म के कुरा तपाईँसँग इन्गेज भएर चाहिँ पछाडिबाट आएर एउटाले ट्याङ्ग कुटो भने होइन कुटो भनेर त मैले त्यो एकदम क्लोज मान्छेले त्यसो गऱ्यो भने मलाई रिस उठ्ला त्यो बेला इन्स्टेन्टली मैले यो नै गरौँ भन्ने पनि सोच्नुला यो अलग कुरा छ नि त त्यसमा तर तपाईँले बारम्बार यो रिपिट भयो भने मैले बुझ्छु नि त ए ठिक होइन है उसको इन्टेन्सन भनेर होइन सायद क्या मैले यति धेरै कुराहरू बुझेको छु होइन तर मलाई पनि एक दुईचोटि कस्तो भएको छ भने पछिल्लो समय एक दुईचोटि अझै मलाई त्यो फिल हुन्छ तर मलाई ढ्याक्कै रियाक्ट गर्न मलाई अप्ठ्यारो लाग्छ क्या त्यति बेलै रियाक्ट गरिहाल्नु किनकि न मैले बढी सोचेको भन्ने हो कि होइन अथवा मलाई अलिकति अब के भइदिन्छ मान्छेलाई पहिलोचोटि भन्दैन दोस्रो चोटि झन् अप्ठ्यारो लाग्छ अब मैले किनकि अगाडि भनेको थिइनँ यसै गर्दा किन भन्नुहोस् त अस्ति चाहिँ भने जस्तो पनि होला भन्ने एक्ज्याक्टली त्यो हो नि त फेरि यो म एज एन मेल म अब यो कुराहरू गर्दा जसरी म पढ्छु हरेक कुराहरू गर्दा इभन म त्यति कन्सियस हुन्छु क्या कहिलेकाहीँ त्यो हुँदो रहेछ र मैले धेरै इभन मैले अनुप बरालकै उहाँको एउटा इन्टरभ्यू हेर्दाखेरि उहाँले भन्नुभएको थियो क्या यस्तो केस आयो अरूमा सुन्दाखेरि मलाई आफ्नै स्टुडेन्टहरूसँग पछि हामीले नै एउटा छुट्टै एउटा क्रिएट गरेका थियौँ त्यहाँ माहौल सोधेका थियौँ कि कसैले त्यस्तो फिल त भएको छैन नि किनभने हामी त त्यो एउटा मेलमा त्यो पनि हुँदो रहेछ क्या एक पोइन्टमा गएर यति ओभर कन्सियस हुने क्या किनभने त्यो त म आफ्नो इन्टेन्सन प्रुभ गर्न थालेपछि कस्तो नरमाइलो हुन्छ नि त म सही हुँ भन्ने त त्यो एरोगेन्ट जस्तो सुन्नेलाई म सही छु भन्न पनि गाह्रो हो नि त यहाँ प्रुभ गर्न त्यो दिन पनि आउँछ त्यस्तो फिल पनि हुन्छ नि त कतिलाई त्यो पनि मैले ठुल्ठुलो मान्छेले त्यस्तो भनेको सुनेको छु क्या मैले केही गरेकै छैन तर पनि मलाई नै क्वेसन सेल्फ क्वेसनिङ क्या किनभने ला यो त के हो कसो भने जस्तो त्यो ट्रमाटाइज हुँदो रहेछ क्या त्यो
मेलमा पनि त्यस्तो देखिन्छ क्या, र इभन म आफै पनि त्यो एक्सपिरियन्स गरिरहेको हुन्छु होइन। तर यो इभल्भिङ नेचर भएको कारणले सायद त्यो कुराहरू बिस्तारै जानिँदै जाइन्छ होला होइन। अनि अर्को कुरा तपाईँले रिभेल गरेको कुरा अलिक अगाडिको कुरा होइन, त्यो कुराहरू त सायद तपाईँले नाम लिनु भएको थिएन होला त्यो बेला होइन, नाम लिनु। अनि त्यो रिभेल गर्दा चाहिँ अब म यो सोध्न चाहन्थेँ पहिलेदेखि जसलाई पनि म भेटेँ भने, करेज अथवा त्यो पर्टिकुलर टाइममा रिभेल गर्न चाहिँ के कुराले तपाईँलाई ड्राइभ गर्यो? भनेको त्यो कुरा खोल्नलाई, त्यो कुरा भन्नलाई? त्योभन्दा अगाडि मलाई कसैले पनि सोधेको थिएन, त्यही भएर मैले भनिनँ। त्यति बेला मलाई सोध्नुभयो, मैले भनेँ। एक्ज्याक्टली त्यति हो है रिजन। त्यति नै हो। अगाडि मलाई कसैले सोध्नु भएको थिएन र म त्यसरी मिडियामा पनि आएको थिइनँ र मलाई कसैले त्यो इस्युज त्यसरी रेज पनि भएको थिएन। मलाई कसैले पनि सोध्नु भएको थिएन कि तपाईँको स्ट्रगल फेजमा अथवा समवेयर समहाउ यस्तो भोग्नु भएको छ भनेर मलाई सोध्नु भएको थिएन। मैले आफैले निकालेर त्यो कुरा भनिनँ। पछि मलाई सोध्नु भयो, मैले कुरामा कुरा आयो, मैले भनेँ। त्यसले पनि एउटा खालको बज चाहिँ क्रिएट गरेको थियो, तर सामान्य बज मात्रै रहेको थियो होइन, मैले त्यो थाहा पाएको थिएँ एउटा त्यो भएको थियो। अब यो इस्युलाई मलाई छुन मन लागेको थियो किनभने फिमेल गेस्ट मेरोमा एकदम कम हुनुहुन्छ, मैले त्यो डिस्कस गर्न पनि पाइरहेको हुन्न प्रायः होइन, र मेलसँग पनि गर्छु गर्न चाहिँ, तर पनि त्यति इफेक्टिभ नहोला जस्तो लाग्छ दुईवटा जेन्डर भएपछि, अथवा अरू जेन्डर हुँदा झन्। अब अर्को कुरा, फिल्ममा पोर्ट्रियल हुन्छ नि, फिमेलको पोर्ट्रियल स्टेरियोटाइपिकल सधैँ एउटै बक्समा हालेर बनाइदिने अथवा कुनै माइनर कुनै अरू जेन्डरहरूलाई पनि स्टेरियोटाइपिकल देखाउने चलन पनि हुन्छ होइन। अब नेपाली सिनेमामा पनि त्यो देखिन्छ मुभिजहरूमा। सो यो कुराहरू कतिको तपाईँले फिल गर्नुभएको छ? त्यो त एकदमै हुन्छ, त्यो त हुन्छ नै के। मलाई यो त फिल गरेको छु मैले एकदमै। र सम्भवतः कलाकारहरू प्राय सबैले जसले चाहिँ मेन क्यारेक्टर नगरिकन क्यारेक्टरमा आफूले बढी फोकस भएर काम गर्नुहुन्छ उहाँहरूले बढी फिल नै गर्नुभएको हुन्छ होइन त त्यो। अब अर्को कुरा, नेपालमा सिनेमामा अब त्यति राम्रो उयो पाइरहेको हुँदैन क्या, मतलब रेस्पोन्स त्यस्तो छैन। नेपाली सिनेमा चाहिँ अझै पनि नाक खुम्चाउने नै स्थिति देखिन्छ होइन। कमी सबैले स्क्रिप्ट छैन नै भन्नुहुन्छ, प्रायको कमीको एउटा हुन्छ होइन। तपाईँलाई के लाग्छ, के चाहिँ कमी छ यहाँ, के कमी छन्, के छन् भनौँ, धेरैवटा होला। स्क्रिप्टलाई लिएर चाहिँ सबैभन्दा पहिला चाहिँ सानो कुरा पनि कथा हुन सक्छ, कथा हुनलाई चाहिँ एकदम भयङ्कर चिज चाहिँदैन भन्ने नै बिलिभै छैन जस्तो लाग्छ मलाई चाहिँ है। बुझिमै त्यो बिलिभ छैन। सबैभन्दा पहिले सुरु क्लाइमेक्सतिर गइरहेको हुन्छ, क्लाइमेक्स चाहिँ के हुन्छ त भनेर क्या हुन्छ नि, त्यसलाई छोडेर सामान्य एउटा धागोले बुनेर पनि हामीले देखिरहेको वरिपरिको सराउन्डिङ वरिपरि नै छ भन्दा, अनि त्यसलाई स्क्रिन प्ले त्यो चाहिँ बरु कमी पनि हुन सक्ला। त्यो मलाई फेरि त्यस्तो धेरै आइडिया छैन, किनकि म किन पनि त्यो कमी कमजोरी त्यसरी औलाउन सक्दिनँ भने, कि मैले औलाएपछि मैले गर्न सक्नु पर्यो मेरो हिसाबले चाहिँ। यदि मैले गर्न सक्दिनँ भने मलाई अब त्यहाँतिर छिर्नु नै छैन क्या मेरो लागि चाहिँ। तर सिनेमा सेक्टर तर मैले भने चाहिँ जस्तै सानो कुरा पनि कथा बन्न सक्छ भन्ने चाहिँ त्यो कुरालाई फिल नगरेर चाहिँ स्क्रिप्टको कमी भएको भनिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि। के मुभीहरू हेर्नुभयो लकडाउनमा, के सिरिजहरू हेर्नुभयो? लकडाउनमा मैले मनी हाइस्ट पनि लकडाउनमै सकाएँ, अनि त्यसपछि त्योभन्दा पहिला हेरेको थिइनँ थुप्रै पञ्चायत, अनि त्यसपछि कोटा फ्याक्ट्री पनि पछि नै हेरे हो। अनि मैले अनुमाला भन्ने नेपाली सर्ट फिल्म पनि हेरेँ, सानो छोटो छ त्यो। अनि अर्को हिजो भर्खर के हेरेको थिएँ हिजो भर्खर, अनि त्यो हाम्रो के अरे आर्या भन्ने ऊ पनि सक्यो। अनि हिजो के हेरेँ द गन के अरे द गन गेम होइन, म बिर्सिन्छु क्या नामहरू। अनि थुप्रै हेरेँ, थुप्रै अगाडिको त अझ बिर्से, थुप्रै हेरेको छ। क्लास अफ 83 नेटफ्लिक्समा। जस्तो अब तपाईँलाई हुन्छ नि लामो समयसम्म कुनै क्यारेक्टरले नेपाली मुभी हेर्नुभयो भएन? नेपाली मुभी
ए नेपाली मैले उयो हेरेको थिइनँ, माइती घर हेरेको थिइनँ, माइती घर हेरेँ। ए अनि मैले माइती घर चाहिँ हेरेर हिँड्छु। अनि त्यो हेरेँ। अनि कुन कुन पुरानो फिल्महरू कुन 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 हेरेको थिएँ जोस्, हेर्न चाहिँ हेरेको छु। हेरेँ। अब हुन्छ नि लामो समयसम्म त्यो मुभीले जहिले पनि तपाईँलाई छोको दिमागमा रहिरहेको अथवा कुनै क्यारेक्टर चाहिँ अत्यन्तै लामो समयसम्म तपाईँसँग रहेको क्या त्यो कुरा एकदमै त्यसले छोको चिजहरू के छन् त्यस्ता केही उदाहरणको लागि? मेरो चाहिँ नाटकमा माथा पञ्चरको क्यारेक्टर गराएको थिएँ मैले। त्यो क्यारेक्टरले चाहिँ मलाई अलिक पछिसम्म पनि अलिक बढी हानिरहन्थ्यो। अनि पछिल्लो चाहिँ बुलबुलकै क्यारेक्टर हो। आफ्नो क्यारेक्टर अरूको क्यारेक्टरबाट अरूको क्यारेक्टरलाई म त्यसरी हेर्दिनँ हौ। आफूसँगै समाहित हुने गरी चाहिँ त्यसरी चाहिँ हेरिँदैन। किनकि त्यो मैले अडियन्सले हेर्दा पनि छोको हुन्छ नि मान्छेलाई, यो चाहिँ एकदमै आफूलाई इमोसनल्ली पनि छोको त्यो हिसाबले चाहिँ होइन, मलाई त्यो आर्यामा जसरी त्यो लिड क्यारेक्टरको जसरी जुन हिसाबले लेडिज क्यारेक्टरलाई जुन हिसाबले पोर्ट्रे एकदमै स्ट्रङ वेमा पोर्ट्रे गराएको थियो, त्यो कुराको चाहिँ ल्याकिङ छ नि त यता हाम्रो इन्डस्ट्रीतिर आउँदाखेरि चाहिँ। कि महिलाहरू चाहिँ अलिक विक नै हुन्छन्, अलिकति कमजोर नै हुन्छन् भन्ने खालको आम मानसिकता। जस्तै एक दुईवटा जस्तै मानौ हाम्रो रेखा दिदीको फिल्महरू हेर्दाखेरि चाहिँ बरु त्यो चिज भेटिन्छ होइन भने यतातिर आउँदाखेरि चाहिँ त्यो हुँदैन नि त। अनि त्यो चिजले चाहिँ मलाई त्यस्तो क्यारेक्टरले चाहिँ मलाई अलिकति बढी तान्छ क्या, अलिकति स्ट्रङ, अलिकति त्यस्तो क्यारेक्टरहरूले चाहिँ अलिक मलाई बढी। यस्तो पनि त हुनसक्छ नि, केटी मान्छे पर्ने मान्छे मर्ने बित्तिकै रोइहाल्ने उहाँमा भन्ने हुँदैन नि त। इमोसन आफ्नो ठाउँमा होला, एक्लै रुने केटी मान्छे पनि त हुन्छ नि त, जस्तो चाहिँ लाग्छ मलाई। लागेको थियो त्यो क्यारेक्टर हेर्दाखेरि चाहिँ एकदम मलाई त्यो क्यारेक्टरको जुन ड्राफ्ट, त्यो जुन त्यो अप्स एन्ड डाउन्सहरूमा उसले ट्याकल गरेको टेक्निकहरू चाहिँ त्यो मलाई एकदम राम्रो लागेको थियो। एक्ज्याक्टली त्यो मनी हाइस्ट लेडिज क्यारेक्टरहरू पनि कस्तो स्ट्रङ स्ट्रङ, कस्तो मजाको छ। त्यसो फिल्महरू हेर्न पनि रुचाउनुहुन्छ धेरैवटा होइन। अब अर्को कुरा के गरौँ, मलाई त क्वेसन रनआउट क्वेसनबाटै रनआउट भयो जस्तो भयो होइन। अर्को कुरा नि यो मुभीहरूमा रेट गरे हुन्छ नि, सर्टेन एजले हेर्नु हुँदैन, रेस्ट्रिक्सन राखेको हुन्छ, कुनै आर रेटेड हुन्छ, कुनै एडल्ट हुन्छ, के हुन्छ होइन। यो चाहिँ तपाईँले कतिको फिल गर्नु भएको छ? मैले यो सबैलाई सोधेको छु क्या यो कुराहरू होइन। प्रशासनिक लेभलबाट अथवा कुनै पनि मोनिटरिङ हुन्छ नि, जस्तो एउटा एडल्टेडमा सानो बच्चा जानु हुँदैन, 18 वर्षभन्दा तलको जानु हुँदैन भन्ने कुराहरू चाहिँ हुन्छ, मतलब त्योको लागि बनाइएको छ रेट गरे, तर गइदिरहेको हुन्छन् होइन हलमा, मतलब प्रायः त देखिन्छ क्या कतिपय केसमा। यो कुरा तपाईँले कतिको विचार गर्नुभएको छ? त्यसरी विचार गरेको छु मैले। मेरै कान्छी बहिनी अलिकति सानै हुँदाखेरि पनि मलाई हेर्न मन लागेको फिल्ममा म उसलाई लिएर जान्थेँ। खोइ कसैले पनि यो चाहिँ युनिभर्सल सर्टिफिकेट पाएको होइन, जान पाउँदैन भनेर भनेन, लगिरहेको हुन्थ्यो। तपाईँलाई पनि थाहा भएन? यस्तो मलाई चाहिँ यस्तो लाग्छ क्या, जस्तै मानौ त्यो कस्तो खालको, मतलब कस्तो खालको, जस्तै मानौ भायोलेन्स भएकोलाई पनि हुन्छ, भायोलेन्स हुन्छ त। अनि तपाईँको अब अलिकति एडल्ट टाइपकोलाई पनि गरा हुन्छ। तर मैले मेरो जस्तै कति वर्षकोलाई मैले लिएर गएँ भन्ने कुराले पनि म्याटर गर्छ। अनि कति प्यारेन्ट्ससँगै जानुपर्ने पनि स्थिति हुन्छ, प्यारेन्टियल गाइडेन्समा पनि जानुपर्ने पनि हुन्छ हुन चाहिँ। तर मैले त लग्थेँ बहिनीलाई, अब साथी चाहिन्थ्यो, म त बहिनी लिएर जान्थेँ। तर त्यो पनि कन्सियस कुरा हो, मतलब त्यो पनि कन्सियसली गर्नुपर्ने कुरा हो नि होइन र? किनभने त्यो त देखाएको त्यही त हो नि रुलमा त। के चाहिँ नि लागू गर्नु छ भने चाहिँ कम्प्लिटली लागू गर्नु पर्यो। तर यस्तो पनि हो क्या, जस्तै मानौ हुन चाहिँ अब यो धेरै हदसम्म थाहा पनि होला, अब केही न केही रुल्सहरूले पनि म्याटर गर्ने चाहिँ होला। तर त्यो जस्तै अब एज अनुसार चाहिँ होला। नत्र भने चाहिँ मलाई त्यो एकदमै त्यो जस्तै त्यो फिल्म टिभीमा दिन्छ, अनि टिभीमा दिँदा चाहिँ घरबाट बाहिर निकाल्दिने त, कि त्यो फिल्म हलमै मात्रै चल्नु पर्यो? टिभीको प्रोटोकल अनुसार उनीहरूले त्यसलाई काट्नु पर्ने हुन्छ नि, त्यस्तोमा त होइन? किन काट्नु? तर त्यो सिनलाई त्यसरी काट्या हुँदैन नि त। एक्ज्याक्टली, त्यही त त्यही कुरा गरे यसमा अन्य। अनि यस्तो पनि हुन्छ क्या, जस्तै मानौ त्यो आर्टलाई त्यति धेरै त्यस्तो
अब एक त यस्तो पनि हुन्छ जस्तै मानौ मैले मेरो बहिनीलाई किन लिएर गएँ भने मलाई त्यसको स्टोरीले तान्यो होला अथवा यो फिल्मको चाहिँ त्यो पोइन्टहरू पनि एकदम अननेसेसरी गरिराखेको छैन अथवा यस्तो यस्तो भनेर मैले लिएर गएँ होला एकदमै सानै त बुझ्दैन होला लिएर गएँ तर एक किसिमले भनेपछि त्यो चाहिँ कस्तो खालको जस्तै मेरो मेरो आफ्नो मेरो बहिनीको बुझाइ कस्तो खालको छ भनेर पनि मैले बुझेर पनि हुनसक्छ केही हदसम्म होइन अथवा मैले उसलाई कसरी ब्रिफ गर्न सक्छु भनेर त्यो त नेगेटिभ इम्प्याक्ट नपरोस् भनेर न हो त्यो डेडलाइन राख्ने त होइन कि चाहिँ नि लागु त हुनुपर्छ त्यही त त्यो अनियमितता देखिन्छ होइन सायद तर अब हामी फरेन ल्याङ्ग्वेजको मुभीहरू हलिउड मुभी हेरौँ त उनीहरूले त काटे हुन्छ नि सिडीमै पनि उनीहरूले मोडै राख्दै हुन्छ कि चाइल्ड मोड छुट्टै हुन्छ अर्को मोड छुट्टै हुन्छ नि त भनेपछि त्यसको रिसर्च हेर्दा त त्यसले ह्युज एमाउन्ट अफ दिन्छ नि त अनि अनि हलिउडको केसमा हेर्ने हो भने चाहिँ साँच्चीकै त्यो यदि के गरी अडल्ट उनीहरूले सर्टिफिकेट दिएछ भने चाहिँ त्यो चाहिँ म आफैले पनि मेरो बुवा मम्मीसँग बसेर हेर्न सक्दिनँ तर नेपालको स्थितिमा चाहिँ त्यो हदसम्मको त्यस्तै मतलब त्यो हदसम्मको चाहिँ अलिकति छैन नि त मतलब इन्टिमेट सिनको मात्रै भएन भाइलेन्सको कुराहरू र कतिपय आइडियोलोजी एकदमै त्यहाँ त त्यो टेक्निकली पनि एकदम स्ट्रङ भएर एकदमै त्यो एक्सट्रिम सिनहरू हुन्छ नि त भाइलेन्सकै कुरा गर्दाखेरि पनि जस्तै यहाँ तपाईँको अलिकति घाँटी अलिकति काटेको अथवा अलिकति घाउ भएको अलिकति हातसात काटेको वाला छ भने उनीहरूको त पुरै भित्रको त्यो ऊहरू पनि सबै बाहिर निस्केको त्यस्तो एकदमै डर लाग्दो त्यो त हामीलाई पनि हेर्न एकदमै गाह्रो हुने खालको हुन्छ क्या अनि यो पनि डिस्कसमा ल्याउन मन लागेको थियो मलाई होइन किनभने हामी त्यस्तै छौँ कतिपय केले म पनि मेरो पर्सनल एक्सपिरियन्समा म धेरै सानो हुँदाखेरि नै म एडल्ट कन्टेन्टमा इन्ट्रोड्युस भएको मान्छे होइन म मेरो पर्सनल लेभलमा चाहिँ हामी त्यो कुराहरू कन्सियस त्यसले ओभर द पिरियड अफ टाइम एउटा लामो पिरियडमा त्यसले असर पनि गर्दो रहेछ भन्ने पनि मैले रियलाइज गरेको कुरा होइन तर यो कुरा डिस्कस गरिँदैन अनि कसरी थाहा हुने त जस्तो पनि लाग्ने क्या मान्छेलाई होइन त्यही भएर म सबैलाई सोध्छु क्या यो कुरा होइन प्राय सो अब अर्को कुरा भन्दा अर्को एउटा कुरा छ जस्तो तपाईँको पर्सनल ओपिनियन हुनसक्छ यसमा चाहिँ होइन मुभीमा इन्टिमेट सिनको आवश्यकता कतिको पर्छ होइन र नेपाली सिनेमा क्षेत्रमा चाहिँ त्यसको प्रयोग चाहिँ कसरी गरिरहेको देख्नु भएको छ तपाईँले यो चाहिँ यो आफै पनि स्क्रिप्ट पढ्दै गर्दाखेरि मेरो सिनमा त्यस्तो हामी एकदमै डिस्कस गर्ने मान्छे हो होइन त्यो चाहिँ यस्तो हुन्छ क्या जस्तै त्यो सिनले चाहिँ त्यो चिजलाई चाहिँ कतिको माग्या छ त्यो चिज हटाउँदाखेरि त्यो सिन नै मर्छ कि मर्दैन म चाहिँ मलाई चाहिँ त्यो आफ्नो आफ्नो ओपिनियन हुनसक्छ होइन तर म चाहिँ कतिचोटि अस्ति नेपालको एकैछिन कन्टेन्ट छोडेर हिन्दी सिरिजहरू हेर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो चिजहरूलाई अलिकति बढी राख्नै पर्छ भनेर राख्या मैले कति ठाउँमा फिल गरेको छु क्या त्यो एकदमै पुरै अब नेकेडै सिनहरू हुन्छ पुरै त्यो अब त्यो चाहिँ भल्गर भन्छु क्या म चाहिँ होइन त्यो हदसम्म जस्तै अब यता आएर पनि मानौ अब म नुहाउँदै गरेको छु भने अब मैले अब म कहाँ नुहाउँदैछु बाथरुममा नुहाउँदैछु कि धारामा नुहाउँदैछु कि अथवा त्यो नुहाउनै पर्ने किन आयो त जस्तै मानौ म नुहाएर निस्केको देखाउनु पनि मिल्थ्यो भने म नुहाउँदै गरेको सिन नै किन चाहियो त यो हरेक चिजहरूलाई जोडेर त्यहाँनिर हेर्ने हो र त्यसको त्यो के आर्टिस्टिक वेमा प्रेजेन्टेसनमा फरक पर्ने कुरा हो क्या त्यो चाहिँ हामीलाई कति कुरा हेर्दै गर्दाखेरि मानौ एकदमै त्यो इन्टिमेट सिन नै हेर्दै गर्दाखेरि पनि काहीँ चाहिँ कस्तो एकदम त्यो टुवा पर्ने गरी प्रेजेन्टेसनको हिसाबले ओको लाइटिङको हिसाबले एकदम हामी प्रेजेन्टेसनको हिसाबले एकदम टुवा नै परेर हेर्छौँ भने काहीँ चाहिँ हाम्रो त्यो हेर्दै नै यताउता छटपट्टि नै यस्तो गर्न थालेपछि अब त्यहाँ प्रेजेन्टेसन राम्रो भएन अथवा त्यहाँ हामीलाई अक्वर्ड फिल भयो अथवा त्यो सिन चाहिँदैन थियो जुन चाहिँ अननेसेसरी राख्यो भन्ने हुन्छ लाग्छ होइन त्यो चाहिँ कतिको नेसेसरी छ सिनले मागेकै छ कि छैन त भन्ने कुरा हो र त्यसलाई कसरी केही हदसम्म म चाहिँ त्यति बेलाको त्यो सिन हुँदै गर्दाखेरिको के हो त एसेन्स क्या त्यसले फिल्मलाई लास्टसम्म इम्प्याक्ट कुन हिसाबले पार्छ त यदि पार्दैन त्यो किन चाहियो यदि पार्छ भने कस्तो खालको पार्छ त्यो क्लियर हुनु पर्यो अडियन्सलाई यो देखाएको चाहिँ यहाँ आएर जोडिनलाई रहेछ भन्ने भयो भने सिन अनुसार सिचुएसन अनुसार चाहिन्छ नै भने ठिक पनि छ तर प्रेजेन्टेसन चाहिँ डिरेक्टरको प्रेजेन्टेसन चाहिँ कमर्सियल भ्यालु भन्दा पनि त्यो आर्टिस्टिक भ्यालु बढी भएको हुनुपर्छ मेरो लागि चाहिँ एक्ज्याक्टली त्यो त त्यही नै हो होइन यो डिबेटको कुराहरू पनि छ यसमा किनभने अब हामीलाई
हामी के कस्तो छ भने हलिउड जे देखायो भने उनीहरूको सही नै हो भन्ने मान्यता पनि राख्छौँ, तर कतिपय केसमा सायद त्यो फोर्सफुली पो राखेको छ कि हामीलाई तान्नको लागि पो उनीहरूले टुलको रूपमा प्रयोग गरेका छन् कि भन्ने कुरा नै बुझ्न सक्दैनौँ क्या कतिपय केसमा। यो पनि एउटा इम्पोर्टेन्ट डिस्कसन नै हो जस्तो लाग्छ होइन। र अरू त अब चाहिँ सायद म अन्तिमतिर पनि छु होला होइन, थोरै अब एक्सपिरियन्सै सोध्छु कस्तो लाग्यो कुराकानी गर्दाखेरि। एकदम रमाइलो भयो, एकदम रमाइलो। धेरै पछि किनभने अब म चाहिँ अब यस्तै खालको कुराकानी गर्नको लागि नि गरेको थिएँ। अनि तपाईँले अघि भन्नुभयो, म फेरि पनि जोड्छु, जस्तो टाइम लिने हुन्छ नि कुनै कलाकार। अझ म त के भन्छु भने पिआर म्यानेजमेन्ट टिमहरू नै हुनुपर्छ कलाकारको, जसलाई चाहिँ हामीले एप्रोच गर्दाखेरि जो सिधै कलाकारलाई नभए पनि हामीले हाम्रो इन्टेन्सन प्रुभ गर्ने होइन, म यसरी लिन्छु, यो गर्न चाहन्छु, उद्देश्य बुझ्ने मान्छे नै हुनुपर्छ होइन, सिधै कन्ट्याक्ट गर्ने भन्दा पनि जस्तो लाग्छ। र तपाईँले टाइम लिएको कुरामा मैले धेरै अगाडि मेसेज पठाउँदा पनि तपाईँले रेस्पोन्स नदिनु स्वाभाविक लागेको मलाई चाहिँ। किनभने अब त्यो कसरी मान्छेले एक्ज्याक्टली ट्रस्ट गर्ने के त आधार के त भन्दाखेरि कि कामले हुनु पर्यो, कि तपाईँले मलाई एकदमै चिनेको हुनु पर्यो होइन, कि त्यस्तो हुन्छ नि त। मैले तपाईँसँग फेरि इफ तपाईँ मसँग एकदमै नयाँ हुनुहुन्थ्यो भने चाहिँ बरु म यसो त्यो पनि हेर्थेँ। फेरि हाम्रो पहिल्यै भेट भइसकेको थियो, अनि त्यो भेट त्यस्तो धेरै फ्रुटफुल थिएन नि त साँच्चीकै भन्नुपर्दाखेरि। अनि मलाई त्यहाँनिरको क्वेसन्सहरू चाहिँ अरूभन्दा अलिकति डिफ्रेन्ट लाग्यो। फेरि म लास्ट टाइम चाहिँ यो एक त लकडाउनले पनि प्रभाव पार्यो, घर बस्दा अनि त्यसपछि यो 10 ठाउँबाट फोन आउने अनि के भइरहेको थियो। अनि त्यसले गर्दाखेरि पनि म अलिकति टाढै थिएँ कि, अनि त्यसले गर्दाखेरि पनि सायद हुनसक्छ। पछि चाहिँ अनि मैले अस्ति हेरिसकेपछि चाहिँ ए आइडिया त राम्रो रहेछ। अनि मैले फेरि बिर्स्याएर रहेछु है, मैले तपाईँले मलाई त्यो मेसेज गर्नुभएको मैले याद गरेको रहेनछु, किनकि मेसेजहरू ऱ्यान्डम आइरहेको थियो होला, मैले बरु इग्नोर गरिरहेको थिएँ होला। मैले चाहिँ खासमा म पर्सनली मलाई राम्रो खालको एउटा काम चाहिँ आएछ है, राम्रो खालको एउटा टपिक्समा कुरा गर्ने प्लेटफर्म आएछ भनेर मलाई खुसी लागेर मैले मेसेज गर्न थाल्दा मात्रै मैले त्यही पनि मेसेज त गरेँ, मैले अलरेडी माथि त हेरिनँ किनकि हाम्रो सँगै भेट भएको थियो, त्यसकै सम्म हो के होला भनेर वास्ता गरेको थिएँ। अनि पछि चाहिँ तल मेसेज भएपछि यसो माथि हेरेको त पहिला पनि कुरा भए रहेछ भनेर, तर त्यो मेरो अनइन्टेन्सनल त्यो पनि थिएन होला सायद, मैले त्यो भनेर छोडिरहेको थिएँ होला, छोड्दा चाहिँ होइन। होइन त्यो स्वाभाविक हुन्छ, किन धेरैवटा मेसेज आउँदाखेरि तपाईँले त्यो गरिन्छ क्या, यो फेरि त्यत्रो बिग इस्यु होइन होइन। अनि चङ्गा कुरा त म त्यो यस्तो म कम्प्लिटली डिफ्रेन्ट तरिकाले चलाएको छु। मेरो अर्को च्यानल पनि छ, मैले त्यहाँ पनि गर्छु काम, तर के हुन्छ भने आफ्नो एउटा उद्देश्य तरिकाले गरिन्छ नि त। तर फिल्म सेक्टरमा चाहिँ यो खालको डिस्कसन चाहिँ प्राय हुँदैन नि त होइन। प्रायले अब त्यो अरू इन्टरटेनमेन्ट बेसमा गरिराख्नु भएको हुन्छ होइन, जुन राम्रो हो, बेस्ट पनि हो, सबै खालको चाहिन्छ। यो खालको डिस्कसन पनि थपौँ न भन्ने हिसाबले हो। र एकदम खुसी लाग्यो तपाईँले पनि ओपन अप इजिली हुनुभयो होइन। अरू कुरा केही छ त्यस्तो इस्यु जुन भन्ने खालका, डिस्कस गर्ने खालका? त्यस्तो केही छैन, लगभग सम्भवतः यही त हो नि। तपाईँ अलिकति मैले अब पर्सनल लेभलमा क्वेसन गरेँ होइन, तपाईँहरू दुईजना हुनुहुन्छ होइन, के अरे दुवैजनाको क्रेडिट छ क्या उयसमा, डाइरेक्सन भनेर जीवन भट्टराई, म पनि भट्टराई नै हो अनि लक्ष्मी भट्टराई, त्यो क्रेडिटमा दुईजनाकै राख्नु भएको छ। अब यो कस्तो हो माहौल, त्यो चाहिँ क्रिएटिभली तपाईँहरू त्यति अब पक्कै पनि कोलाबोरेट त घरमै सँगै भएपछि एउटा कोलाबोरेसन हुन्छ, दुईजना एउटै फिल्डको झन् होइन, एकदमै हेल्पफुल हुन्छ जस्तो मलाई पर्सनल लाग्छ क्या। एडभान्टेज चाहिँ धेरै छ होला, डिसएडभान्टेज पनि होला, के छ त्यो चाहिँ? हाम्रो डिसएडभान्टेज चाहिँ केही पनि छैन अनेस्टली भन्नुपर्दाखेरि। हाम्रो चाहिँ एकदमै एडभान्टेज छ अहिलेसम्म चाहिँ। अहिलेसम्म चाहिँ र यो पछिसम्म हुने बिरुवाको चिल्लो पात भने जस्तो पछिसम्म जाने कुरा हो होइन। अनि हामी पहिले त झन् पियरकै रूपमा पनि अडियन्सहरूले पनि रुचाउनु र मेकरहरूले पनि खोज्नु भएको भएर पछिल्लो समय चाहिँ झन् छुट्टिएर काम गर्नुपर्ने त्यस्तो स्थिति पनि छैन। अनि म आफू खेल्नु पनि म एकदम प्रपर डिरेक्टर भएर मोनिटरमा बस्नु नपाउने भएर अथवा कहिले दुईजना नै टेकमा हुने भएको भएर चाहिँ, अथवा मेरो आफ्नो हुँदाखेरि चाहिँ उहाँको सिङ्गल सोलो सर्ट हुँदा मैले मोनिटर हेर्ने, त्यो दुईजना कोलाबोरेसनमा भएको भएर नाम चाहिँ त्यसरी राखे हो। मैले एउटा पोस्ट हालेको थिएँ होइन, मैले प्रमोट पनि गरेको थिएँ त्यो पोस्टलाई। अनि त्यसमा के मैले क्वेसन केही छ कसैलाई सोध्न पनि लागेको थिएँ होइन, क्वेसन त छैन त्यस्तो साह्रो, तर के मेसेजहरू आएको थियो मलाई होइन, त्यो म पढेर सुनाइदिन्छु है। जस्तो कतै अब धेरैले त मैले एउटा कमन क्वेसन छ होइन, हुन त यो खालको क्वेसन म यो डिस्कसन गर्न चाहन्न, त्यही पनि यहाँ लेखेको कारणले भनिदिन्छु है।
यति राम्री चाहिँ किन कति राम्रो भएको भनेर त्यो सुन्दरताको बयान धेरैले गर्नुहुन्छ होइन, के रियाक्सन दिनुहुन्छ त्यसमा? अन्त म आफैलाई पर्सनली चाहिँ अब त्यो के कसरी उयो गर्ने भन्ने पनि लागिरहेको हुन्छ। मेरोमा आएको केमा? हो तपाईँको अब मैले लेट्स टक मुभी यसरी गरिँदैछ भनेर यसरी हालेको थिएँ होइन पोस्ट। त्यसमा चाहिँ तपाईँको अब मान्छेले मन पराएर त्यो भने होला नि होइन, उहाँहरूले जेन्युनली आफूले एउटा एक्सप्रेस गरे हो नि त। राम्री हुनुको राज के हो? अब जस्तो युनिका कार्की एकजनाले भन्नुभएको छ राम्री हुनुको कारण चाहिँ के हो नि भन्नुभएको छ क्या। यस्तो यस्तो कमेन्टहरू प्रायः तपाईँको अरू म्युजिक भिडियो पनि देखिन्छ। त्यो मान्छेलाई मैले एउटा कुरा विचार गरेको चाहिँ के हो भने मान्छेलाई चाहिँ सिम्प्लिसिटी मन पर्दो रहेछ भन्ने चाहिँ मैले फिल गरेँ कि। किनकि म चाहिँ एकदम जनरल फेस भएको मान्छे हो क्या। म एकदम त्यो एक्स्ट्रा अर्डिनरी टाइपको अथवा एकदम त्यो एक्स्ट्रा लुक्स भएको त्यस्तो खालको मेरो एकदम जनरल फेस छ। मेरो फेस सम्भवतः धेरैजनासँग मिल्न पनि सक्छ होइन, एकदम जनरल फेस छ। अनि सिम्प्लिसिटी अनि त्यो मेरो यो कपाल सपाल लामो भएको भएर पनि होला सायद होइन, अनि कुर्ता सुरुवालमा प्रायः देख्ने भएको भएर पनि सिम्प्लिसिटी मन परेको चाहिँ यो कम्प्लिमेन्टहरू आएको जस्तो लाग्छ मलाई चाहिँ। होइन फेरि यो सुन्दरताको कुरा गर्दा पनि एउटा इम्पोर्टेन्ट प्रश्न छ क्या यहाँ हाम्रो क्षेत्रमा। सुन्दरता कस्तो के सुन्दर हो भन्ने त हामीले इभल्भ हुने बेला छ होइन। जे पनि मान्छे सुन्दर हुन्छ क्या, मान्छे जो पनि सुन्दर छ यहाँ होइन, एउटा त्यो होइन। अनि अर्को के हुन्छ नि फिल्म सेक्टरमा जाने बेलामा त राम्री छे जान फिल्म क्षेत्रमा यो चलन धेरै छ क्या। त ह्यान्डसम छ सही छ यार, हाइट साइड छ केटा जा, यो चलन हुन्छ नि होइन म्याक्सिमम। त राम्रो कलाकार होस् भनेर त कसैले प्राय हुँदैन नि त होइन। त्यो गेटवे पनि त्यो तपाईँले त्यस्तो त्यो चाहिँ पाउनु भएको थिएन सुरुमा, अब अहिले त त्यो अलग भयो होइन। मलाई सुरुमा चाहिँ मेरो कजनहरूले चाहिँ यतातिर जाने भन्दाखेरि चाहिँ एकदम उहाँहरू हाँस्नुहुन्थ्यो, किनकि म अलि चबी टाइपको होइन, बच्चैदेखि अलि हेल्दी अनि काली होइन, अनि राम्री होइन म। अनि त्यो कारणले गर्दाखेरि चाहिँ फेरि काली नभएर राम्री होइन भने उहाँहरूको नजरमा चाहिँ म त्यस्तो अब किन बेकारले चाहिँ टाइम वेस्ट गरिरह होला होइन, किन यतातिर गइरह होला, यसको केही हुँदैन। कसैलाई पनि मेरो यस्तो होला जस्तो लागेको थिएन अनेस्टली भन्नुपर्दा। मेरो ड्याड र ममले चाहिँ एकदमै ट्रस्ट गर्नु भएको थियो। त्यही पनि यसरी यो हदको होइन भनेर हुन्छ भने होइन कि यसको चाहिँ अब भनौँ न जे भएर चाहिँ राम्रो होस् अथवा राम्रो हुन्छ भन्ने खालको। नत्र भने चाहिँ मलाई चाहिँ बरु मलाई इन्करेज भन्दा पनि मलाई बरु अलिक डाउन गरेर बोल्ने कामहरू चाहिँ हुन्थ्यो। बरु किन गएको त के रेखा थापा हुन गएको भनेर पनि मलाई भन्नुभएको छ क्या। त्यही भएर मैले त्यो कम्प्लिमेन्टको हिसाबले त राम्री छेस् त जा भनेर त कहिले थाहा छैन मलाई, नजा भनेर चाहिँ मलाई थाहा छ। बरु यो टाइम वेस्ट नगर, तर त के अरे यो यतातिर गएर केही हुँदैन कान्छी, जब गर्ने हो कि के गर्ने हो गर, तेरो जिन्दगी मात्रै बर्बाद हुन्छ भन्ने खालको चाहिँ कुराहरू चाहिँ गर्नुभएको थियो। युनिका कार्कीले त्यो भन्नुभएको रहेछ होइन। अर्को उर्मिला आचार्य आई एम प्राउड लक्ष्मी स्कुलको याद आउँछ एक्ट भनेर भन्नुभएको रहेछ होइन। सायद तपाईँ चिन्नु भएको थियो कि के हो होइन उहाँलाई? मेरो स्कुलको साथी उर्मिला आचार्य। सूर्यजन छेत्री भन्नुहुन्छ जेल पनि सौला नि माया नेल पनि सौला तिमी हुन्छ मात्र भन, मिस र पिउनको जोडी बबाल छ म्युजिक भिडियो भन्नुभएको रहेछ। सुजन माझी भन्नुहुन्छ वाओ मात्रै भन्नुभएको छ। ढकाल सुस्मिता भन्नुहुन्छ दिदी दर्शन हजुरको जोडी देखेर गर्व फिल हुन्छ, बेस्ट जोडी, माया दुश्मन किन आफ्नै परिवार हुन्छन् भनेर भन्नुभएको छ। सायद तपाईँको त्यो अरू इन्टरभ्यूहरू हेरेर पर्सनली भन्नुहोला। आँसु आँसु नाम थाहा रहेछ उहाँ भन्नुभएको छ। तुलेन्द्र चक्तापुरी आई एम प्राउड अफ यु भन्नुभएको छ। रवि पटेल नाइस पिक भन्नुहुन्छ। युवराज सोङखार दामी भन्नुभएको छ। अब त्यति धेरै आएको रहन्छ। अनि तपाईँलाई कसैले एरोगेन्ट भनेको छ नि छैनन्? एरोगेन्ट मलाई पछाडि त भन्नुहुन्छ होला सायद। त्यो आफूलाई त्यस्तो त लाग्दैन नि पक्कै पनि हुन्छ नि, तर तपाईँले त्यस्तो खालको पनि भन्नुभएको छ जस्तो लाग्छ कहिले काहीँ पछाडि चाहिँ। होइन यसो मलाई मेरो स्ट्रेट फरवर्ड जो बानी छ होइन, मलाई त्यो केही लाग्यो भने म एकदम कुर्ने अथवा मलाई पछाडि कुरा गर्ने त्यस्तो मलाई आउँदैन। अनि मेरो एउटा चाहिँ मलाई के चाहिँ थाहा छ भने उहाँहरूले जसरी मलाई स्क्रिनमा देख्नु भएको छ अनि मेरो इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ सायद मन नपर्न पनि सक्छ, किनकि त्यो उहाँहरूको लागि चाहिँ म एकदम सोझो हुन्छ नि, एकदम सिधा एकदम लजाएर बोल्ने खालको एउटा इमेज सायद बनेको होला क्या। त्यसले गर्दाखेरि चाहिँ यो एरोगेन्सीको चाहिँ अब त्यो मिनिङ नबुझेर हो कि अथवा के हो कि त्यो भन्नुहुन्छ होला। छुच्ची भन्छ प्रायले के भनेर हुन्छ भन्ला नि।
त्यो त हो है। अनि त्यो त्यो कुराहरू भए। अब यो यसरी डिस्कस गर्दाखेरि अब यो लगभग एन्डतिरै आएँ मैले होइन। अब चाहिँ लगभग त्यो आर्ट एन्ड क्राफ्टको कुरा गर्दा तपाईँलाई म थोरै मैले देखेको कुरा भन्छु है। जस्तो तपाईँको फेसियल एक्सप्रेसन मुभी प्रायः एक्सप्रेसन देख्छु म। अब म्युजिक भिडियोमा त प्रायः एक्सप्रेसनकै मात्रै काम हुन्छ भएर पनि होला बढी त्यहाँ देखिन्छ भने होइन। एक्सप्रेसिभ छ तपाईँको अनुहार, मतलब एक्ट चाहिँ प्रायः फेस गर्नुहुन्छ जस्तो लाग्छ है मलाई। मैले त्यो नोटिस गरेको कुरा होइन। भोइसमा चाहिँ तपाईँको भेरिएसन देख्दिनँ म प्राय होइन यता मुभीहरूमा। सायद मैले मात्रै देखेको पनि हुनसक्छ, तर त्यो देख्छु। र एक्सप्रेसिभ छ त्यो कुराहरू त्यो क्राफ्टमा। अभिनय मनपर्छ मलाई धेरै नै होइन। र अनि अर्को मनपर्ने पक्ष भनेको मान्छेले हामी तपाईँले भन्नु नि बौद्धिक लेभल कलाकारले बढाउनुपर्छ भनेर त्यो प्रोग्रेसन चाहिँ देखियोस् भन्छु क्या म। मान्छेको इन्टरभ्यू अनुसार हरेक साल हुन्छ नि मान्छेको प्रस्तुत हुँदाखेरि, किनभने सधैँ एकैचोटि सबै बोल्न त सकिँदैन, जानिँदैन भने। तर ओभर द इयर प्रोग्रेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ मैले। त्यो इन्डियामा देख्छु क्या, बलिउडहरूको चाहिँ। हाम्रो नेपालमा चाहिँ एकदम कम क्या। हिजो जस्तो छ इन्टरभ्यूमा आज पनि त्यही देख्छु क्या। त्यो होइन, प्रोग्रेसिभ हुनुपर्छ नि त। मतलब आफूलाई ग्रुमिङ गरेर लगेको देखिँदैन क्या यहाँ चाहिँ। त्यो उदाहरण म धेरै कम देख्छु क्या। छन् चाहिँ नभएको नि, तर धेरै कम। त्यो कुराहरू चाहिँ त्यो तपाईँ त्यो पनि छ जस्तो लाग्छ। हिजोको इन्टरभ्यूमा 2 वर्ष अगाडिको इन्टरभ्यूहरू आजको हेर्दा त्यो डिफ्रेन्सेस पनि मैले देख्छु होइन। र यो चाहिँ मैले भन्ने कुरा चाहिँ यो होइन, मैले मेरो पर्सनल लेभलमा देखेको कुरा चाहिँ। कम्प्लिमेन्ट पनि मलाई कोही भनेर सुनिरहेको के ध्यान दिएर कहाँ गएर आउँछ भनेर। त्यो चाहिँ मैले साउन्डको भेरिएसन चाहिँ म एउटा अलिकति हुन्थ्यो यो एक्सक्युज जस्तो हुन्छ होइन। तर पनि जस्तै मैले मेरो चाहिँ यहाँ काठमाडौँमा जन्मे हुर्केको भएर र पूर्वको साथीहरूको पूर्वको अलिकति बढी पूर्वको मान्छेहरूसँग सङ्गत भएको भएर कता कता काठमाडौँको जस्तो पनि अनि कता कता फेरि पूर्वको जस्तो पनि कस्तो मिक्सअप जस्तो आउँछ होइन। तर म आफू चाहिँ जस्तै हरेक कुरा चाहिँ मेरो लागि चाहिँ मलाई चाहिँ के लाग्छ भने सम्भवतः त्यो बिस्तारै अब मैले अघि नै भने जस्तो कि मैले अरूले गर्न नदिएको काम चाहिँ म आफै गर्ने प्रोसेसको पनि एउटा सानो यो पनि हो। म आफू चाहिँ खासमा अलिक बढी भाषा बोल्न जान्ने मान्छे पनि हो है फेरि म चाहिँ होइन। मैले त्यो गरे जस्तै नै भयो। मैले आफूले पनि अहिलेसम्मको स्थितिमा मैले आफूले फिल्म गर्दा र सर्ट फिल्म गर्दाखेरि चाहिँ 5 वटा जति भाषामा गरिसकेको छु। लक्ष्मणियामा तपाईको डिफरेन्ट थियो हैन त। लक्ष्मणियामा मैले अवधि, थारू, हिन्दी, नेपाली अनि त्यसपछि अब अहिले मैले नहेरेर होला त्यो चाहिँ। सायद मैले हेरेको छैन हैन धेरै सर्ट मुभीहरु त्यो भयो। त्यो टोनको भेरिएसन चाहिँ जस्तै मानौ मैले अहिलेसम्म गरेको क्यारेक्टरहरु प्राय काठमाडौँको छेउछाउ। फिल्ममा चाहिँ त्यो देखेको मैले हैन, अरुमा धेरै नहेरेर होला सायद। कागज पत्र हेर्नु भएको थियो? थिएन, त्यो पनि हेरेको थिएन। कागज पत्रमा पनि अलिकति दाङतिरको भएको भएर त्यतातिरको टोन छ त्यो चाहिँ नहेर पनि। अनि अब चाहिँ मैले आफूले पनि सर्ट फिल्महरु गर्ने मेरो काम त किनकि भिडियोमा मेरो काम केही हदसम्म देखिन्छ हैन भने चाहिँ मलाई चाहिँ अलिकति डायलगहरुमा पनि अनि आफैले पनि गर्दैछु जुन चाहिँ अलिकति डिफरेन्ट भाषाको हिसाबले अलिकति च्यालेन्जिङ छ हैन। त्यो होला सायद मैले यो उयसमा चाहिँ साउन्डमा चाहिँ पक्कै पनि मैले नहेरेर रहेछ होला, किनभने मैले धेरै थिएटर पनि हेरेको छैन नि, प्लस अरू सर्ट मुभीहरु धेरै हेरेको छैन मैले। मुभीहरु जस्तो बुलबुलकै कुरा अनि डनमनीको डन्डी बियो अथवा त्यो केही मुभीहरुमा मैले सिमिलरिटी देखाएको थिएँ हैन। फेरि फेसियली अथवा त्यो चाहिँ एउटा एक्सप्रेसिभ चाहिँ छ हैन आँखाहरु। त्यो त म्युजिक भिडियोमा पनि देखिन्छ क्या त्यो हैन। लभ स्टोरीका पनि कुराहरुमा त्यो देखिरहेको हुन्छ। सायद भाषाको चाहिँ त्यही होला, सायद मैले नहेरेर पनि हुन सक्छ त्यो चाहिँ। नहेर अनि फेरि त्यो कुरामा चाहिँ त्यो क्यारेक्टरको लिमिटेसनले पनि फरक पार्छ। अब काठमाडौँको चाहिँ लमजुङको थियो, लमजुङ भनेको तपाईको पोखरामा र काठमाडौँमा बोल्ने भाषा लगभग सिमिल्यारिटिज नै हुन्छ, त्यहाँ त्यति धेरै डिफरेन्ट पर्दैन। कागजपत्रमा दाङको त्यहाँ मैले अलिकति डिफरेन्ट गरेको छु। अनि हरिमा काठमाडौँको क्यारेक्टर भयो, त्यहाँ त ठ्याक्कै मेरो जस्तो त्यस्तै अलिकति स्वर च्याठिएको मात्रै छ। सेल्फिकिङमा पनि काठमाडौँको क्यारेक्टर हो, त्यसले गर्दाखेरि त्यति धेरै डिफरेन्स अनि त्यो पनि हो है। इम्प्रोभाइज कतिको गरेर दिनुहुन्छ नेपाली तपाईले गरेको भने तपाईको अनुभवमा इम्प्रोभाइज गर्नु भएको छ कि छैन कतिको? इम्प्रोभाइज चाहिँ म चाहिँ खासमा स्क्रिप्ट चाहिँ मेरो स्क्रिप्टलाई चाहिँ म लगभग एउटा के भन्नु एउटा त्यो उसको हिसाबले मात्रै लिन्छु हैन। एउटा
त्यो वर्डको हिसाबले मात्रै होइन। अनि त्यसलाई चाहिँ सिचुएसन अनुसार कुनै अब जस्तै डिरेक्टरको एउटा ल्याङ्ग्वेज हुन्छ, एउटा बोल्ने तरिका हुन्छ, अनि कि चाहिँ नि त्यो त्यही ठाउँमा सीमित छ भने चाहिँ त्यसलाई मैले ब्रेक गर्नु मिलेन। होइन भनेदेखि चाहिँ लगभग म सिचुएसन हेरेर गर्दै गर्दाखेरि इम्प्रोभाइज उहाँहरू कति कम्फर्टेबल हुनुहुन्छ पहिले सुरु सरसल्लाह हुन्छ, यतिकोसम्म म सरसल्लाह गरेर गर्छु, गर्न चाहिँ गरेर आउँछु। अब आउँदा दिनमा के कतिको म्युजिक भिडियो हेर्ने मतलब कतिवटा छ लाइनमा अथवा मुभीहरू सर्ट मुभी अथवा केही? होइन धेरै नै छ। मेरो फिल्म चाहिँ विच्छेद भन्ने फिल्मको चाहिँ म सुट गर्दा गर्दै फर्केर आएको भएको भएर अब त्यसको थाहा छैन कहिले हुन्छ होइन। त्यो फिल्म बाँकी थियो। फिल्म मैले त्यस्तो अरू साइन गरेको छैन। फिल्म चाहिँ अलिकति अनि चल्न बाँकी भनेको तपाईँको सेल्फी किङ के अरे सरी प्रेम गीत 3 र चकली हाइट 3, अनि त्यसपछि त्यो विच्छेद अब कहिले हुन्छ थाहा छैन। त्यसो चाहिँ भिडियोहरू नै आउँछ, टन्नै आउँछ, वाक्कै लाग्ने गरी आउँछ। अर्को एउटा प्रश्न पनि अब यो फेरि रेलेभेन्ट पनि नहोला, तपाईँहरू दुवैजना पेयर आफ्नो अब रियल लाइफको जोडी यता पनि जोडीकै रूपमा हुनुहुन्छ नि त, यो चाहिँ कम्प्लिटली प्रोड्युसरको कल हो कि अब तपाईँहरूले आफूले कम्फर्टेबल हुन्छ भन्ने हुन्छ? यो मान्छे सोध्छन् होला है त्यसरी पनि। होइन यस्तो मैले जेल पनि सौलाको स्क्रिप्ट बनाउँदाखेरि चाहिँ मेरो लागि त्यसको लागि चाहिँ राइट कास्ट एकदम जीवन भट्टराई नै हुनुहुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले उहाँलाई मेरो आफ्नो हिसाबले र त्यसको सम्पूर्ण त्यो के भन्छ छुट त्यो हकदार म भएको भएर मैले उहाँलाई कास्ट गराएको थिएँ। त्यसपछि चाहिँ अब जोडी हिट भयो, त्यसपछि त छुट्टिन्छु हजुर अरू अरू गर्छु भन्दा पनि नमानिदिँदा चाहिँ अहिले अप्ठ्यारो भएको छ। सजिलो पनि हुन्छ एक चाहिँ, तर त्यो सजिलो ठिकै पनि किन र आफ्नो सँगै गर्दा के भयो र जस्तो पनि लाग्छ मलाई चाहिँ। होइन उसले जस्टिफाई गरेछ त्यो क्यारेक्टरले पनि सक्यो त भन्ने पनि हो नि त, तर मान्छेले सोध्न पनि सकिन्छ भन्ने कुरा त्यो हिसाबले होइन त। मान्छे जसरी पनि सोच्छ, मान्छेलाई त कतिजनालाई जीवन भट्टराई आफैमा एउटा इन्डिभिजुअल एक्टर हो भन्ने नै थाहा छैन। उहाँहरूलाई मेरो बुढा हो मात्रै पनि लाग्छ होइन। तर उहाँ एक्टर हो। प्राय मुभीमा उहाँलाई पनि नोटिस गरेको थिएँ मैले, सायद उहाँलाई पनि रिक्वेस्ट गरेको थिएँ उसको लागि होइन, तर मैले उहाँको धेरै उयो पनि हेर्न चाहिँ हेरेको छु। जस्तो अब सेल्फी किङमा पनि उहाँ हुनुहुन्छ होइन, हेरेको छु उहाँको मुभीहरू पनि। सो अब चाहिँ एन्ड गर्नुपर्छ होला सायद, लगभग कभर गरियो कि जस्तो पनि लाग्यो र कति टाइम थियो तपाईँसँग होइन, तर यसरी राम्ररी दिनु पनि भयो। अब लास्ट फ्यु वर्ड के भन्ने हो कि म कन्सियसली एन्ड गर्न पनि चाहन्न यो होइन, त्यही भएर केही छ त्यस्तरी? एकदम एकदम यो म चाहिँ यो प्रोग्रामको बारेमा भन्छु, अडियन्सलाई त केही अब के भन्नु नभन्नु त्यो त्यो एकदमै फर्मल हुन्छ फेरि होइन। मैले यस्तो खालको प्रोग्राम चाहिँ पहिलेदेखि चाहिरहेको थिएँ। अझ यो चाहिँ जुम थ्रु भयो होइन, काइन्ड अफ राउन्ड टेबल जस्तो, अलिकति प्रोग्रेसिभ होइन, अलिकति इन्ट्रेस्टिङ प्रोग्रेसिभ र जुन चाहिँ अझ बढी मासमा पुगोस्। अनि जहाँ चाहिँ पर्सनल कुराहरू एकदम छोडेर एकदम प्रोसेसको फिल्म मेकिङको कुरा होस्, प्रोसेसको कुरा होस्, एक्टरको होइन राम्रो कामको अप्रिसिएसन होस्, त्यो मैले एकदम जहिले चाहिरहेको कुरा हो क्या। मैले त 2-4 जनालाई भने पनि थिएँ कि तपाईँहरू यस्तो यस्तो मान्छेहरू हुनुहुन्छ यार, सुरु गर्नु न भन्ने तरिकाले पनि भनेको थिएँ होइन। म जहिले पनि चाहिरहेको हो यस्तो खालको चाहिँ। अनि यो एकदम मेरो हिसाबले चाहिँ यस्तो डिस्कसन हुनु एकदमै जरुरी छ। र यो यस्तो खालको प्रोग्राम भयो भने चाहिँ जस्तै केही कुराहरू आफूलाई काहीँ कस्तो भइदिन्छ भने, जस्तै अघि नै भने जस्तो हुन्छ कि तपाईँले त्यति बेला किन भन्नुभयो भन्दाखेरि अब सोधेकै हुँदैन त कतिखेर भन्ने होइन, आन्सर एकातिर क्वेसन एकातिर भयो भने पनि हुँदैन। अनि यस्तो त्यो प्रोसेसको बारेमा सोधिने प्रोग्रामहरू हुनु जरुरी थियो र सुरुवात भएको चाहिँ मलाई एकदम खुसी लागेको छ। 1-2वटा अरू प्रोग्रामहरू पनि मैले यसो हेरिरहेको थिएँ कि यिनीहरू चाहिँ एकदम राम्रो भइरहेछ है, अथवा यो चाहिँ राम्रो स्टार्ट भएछ भनेर। कामले अलिकति ढिलो गति लिएला तर एकदम राम्रो गति लिन्छ भन्ने मलाई लागेको छ होइन। थ्याङ्क यू। थ्याङ्क यू सो मच। र त्यो नै हो मेरो उद्देश्य पनि, अलिकति अरू कुराहरू भन्दा नि आर्ट एन्ड क्राफ्टको कुराहरू धेरै गरौँ अथवा इनसाइड स्टोरी जुन जरुरी छ डिस्कस गर्ने टपिकहरूलाई छौँ भन्ने नै उद्देश्य थियो होइन। र यही नै हो। र एग्री गर्नु पपुलर मान्छेहरू मेरो सोमा नभए पनि जसलाई एप्रिसिएट गर्नु पनि उहाँहरू हुनुहुन्थ्यो होइन। सुरुमा त मेरो साथीभाइ जसलाई फिल्म इन्थुसियास्ट हुनुहुन्छ उहाँहरूलाई पनि कुराकानी गर्न लाएँ। र त्यो हिसाबले तपाईँ पनि अब जस्तो सुरक्षा दिको लिएको थिएँ मैले, मनिषको लिएको थिएँ, मनिष दाईको लिएको थिएँ, मतलब यसरी लिएको छु होइन। र तपाईँ पनि एउटा पपुलर लटमा चाहिँ तपाईँ पनि हुनुहुन्छ होइन। त्यो 22nd एपिसोडमा चाहिँ मैले तपाईँलाई पाएँ, त्यो मेरो लागि चाहिँ खुसीको कुरा हो। सायद मलाई अडियन्स हेर्नेलाई पनि खुसीकै कुरा हो जस्तो लाग्छ। सो थ्याङ्क यू सो मच। सम्भवतः त मलाई त भेटेरै कुराकानी गर्न मन लागेको, तर अब यो सिचुएसन त्यस्तो छ कि हामी भेट्ने स्थितिमै छैनौँ होइन। अनि त्यो हिसाबले
र कुनै दिन अब त्यो त्यस्ता खालको सो अब भेट्ने दिन आयो भने म भेटेरै अझै राम्ररी कुराकानी गर्न चाहन्छु होइन सो त्यति भन्न चाहन्छु अब चाहिँ एन्ड गरिदिउँ नि त ओके बाई बाई बाई